खास गरी बैठकमा नेपाली कङ्ग्रेस पार्टीको हिजो सम्पन्न प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको संयुक्त बैठकले पारित गरेको नेपाली कङ्ग्रेसको संसदीय दलको विधानलाई अनुमोदन गर्नका लागि त्यस उपर पार्टीका केन्द्रीय कार्य समितिका सदस्य साथीहरूले धारणाहरू राखिरहनु भएको छ र अहिलेसम्म केन्द्रीय कार्य समितिमा त्यो धारणा राख्नुको अलावा नेपाली कङ्ग्रेसले गठन गर्ने छाया सरकारलाई सुव्यवस्थित गर्ने सन्दर्भदेखि संसदीय दलको नेताको अब चयन कहिले गर्ने भन्ने विषयदेखि सम्माननीय राष्ट्रपतिज्यूले केही दिन अगाडि संविधानको धारा 86 उपधारा 2 खबमोजिम अघिल्लो सरकारले गरेको सिफारिसलाई स्वीकार नगरेर राखेको विषय समेतको बारेमा छलफल चर्चा विमर्श भइरहेको छ। विस्तारित बैठक बसेर पार्टीको पराजयको गम्भीर समीक्षाको सन्दर्भमा पनि जानुपर्छ भन्ने कुरो पनि उठिरहेको छ र पार्टीको सभापतिले विषय प्रवेश गर्दाखेरि नै अहिले तत्कालको सन्दर्भमा हामी संसद दलको विधानलाई पारित गर्ने संसद दलको नेता चयनको प्रक्रियामा जाने आजको बैठकले संसद दलको नेता चयन गर्ने प्रक्रिया अगाडि बढाउन एउटा सानो समिति निर्माण गर्ने र सांसदहरूले शपथ ग्रहण गर्ने छेउसम्ममा पुग्दै गर्दा नेतृत्व चयन गर्ने हामीले तय गर्ने भनेर प्रस्ताव पनि गर्नुभएको छ।